नमस्कार कार्यक्रम गैडबाको सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम गैडबाको सेरोफेरो साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो यस कार्यक्रममा हामीले रुपन्देही जिल्लाको गैडबा गाउँपालिकाको बारेमा तपाईलाई बताउनेछौ यहाँ भएका विभिन्न भाषा कला संस्कृति साथमा यहाँको कृषि पर्यटन क्षेत्रको बारेमा हामी तपाईलाई जस्ताको त्यस्तै देखाउनेछौ यो कार्यक्रम तपाईहरूले बुद्ध सामुदायिक टेलिभिजनमा यसै समयमा हेर्न सक्नुहुन्छ साथमा साझा पत्र मल्टिमिडिया प्रणालीको युट्युब च्यानलमा पनि तपाईले हेर्न सक्नुहुन्छ आजको श्रृङ्खलामा प्रस्तुत छ गैडहावा गाउँपालिकामा यो 15 दिनमा भएका विभिन्न गतिविधिहरू लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गैडहावामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार्य भन्ने नाराको साथमा गैडहावा गाउँपालिकाको आयोजना र दिएको विकासका निम्ति एकताको सहयोगमा सञ्चालित कार्यक्रममा पनि वक्ताहरूले लैङ्गिक हिंसा विरुद्धको शिक्षाको कमी प्रमुख कारण रहेको बताएका थिए हस्ताक्षर कार्यक्रम अथवा जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाउने विभिन्न कार्यक्रमहरू हाम्रो जिल्लामा पनि सञ्चालन भइराखेको छ यो चाहिँ मङ्सिर 9 हजुरको पर्सि मङ्सिर 34 गतेभित्रको 16 दिनको हिंसा विरुद्धको अभियान मनाइन्छ यो बिचमा हेर्नुभयो भने थुप्रै दिवसहरू पनि पर्छ विश्व एक दिवसैभित्र पर्छ अपाङ्गता भएका व्यक्तिको अधिकारको दिवसै भित्र पर्छ भनेको संयुक्त राष्ट्र सङ्घमा हस्ताक्षर गरेर एउटा संयुक्त राष्ट्र सङ्घको सदस्य हो यो विश्वभरि नै यो दिवसलाई महिला हिंसा न्यूनीकरणको लागि लैङ्गिक हिंसा न्यूनीकरणको लागि मनाइन्छ र मैले यो आजको कार्यक्रमको उद्देश्य भनेको हामी जति यहाँ छौँ यो बारेमा अझ बढी बुझ्छौँ हाम्रो गाउँपालिका महिला हिंसा रोक्न सबै एकजुट भएर लाग्नुपर्ने गैडहावा गाउँपालिकाकी उपाध्यक्ष सभापति यादवले बताउनु भएको छ जबसम्म हामीहरू लैङ्गिक हिंसा भएको देखे पनि नदेखे चाहिँ गरी तमासा हेरेर बसौँ तबसम्म यसको न्यूनीकरण नहुने उहाँले बताउनु भएको छ वहाँ वहाँ घर में हुआ था तो वहाँ तमाशा देती हैं कहीं हमारा तो उनका जिला है कि मेरे नाई का है सकारात्मा हो कर सब हाथ में हाथ मिलाए के चल जाए सुधार बहुत कोई अब ये जनी कहिए ने जनी तमाशा देती है तो महिला हिंसा जैसे तैसे रह जाए जब सब सकारात्मा से रही जैसे वहाँ अब कहीं भी 10 से पहले कि कार्यक्रममा बोल्दै गैडहावा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले अशिक्षा र मदिरा सेवनले गर्दा लैङ्गिक हिंसामा वृद्धि भइरहेको बताउनु भएको छ अशिक्षालाई न्यूनीकरण गर्न यस गाउँपालिकाले बालिका बचाऊ बालिका पढाऊ अभियान सञ्चालनमा ल्याएको बताउँदै यस अभियानले पनि महिला हिंसामा कमी ल्याउने बताउनु भएको छ लाभु पदार्थ र रक्सी जाँड हो र त्यसमा साथसाथै अशिक्षा पनि जोडिन्छ शिक्षाको कमीले गर्दाखेरि सबभन्दा पहिला त शिक्षाको कमी भयो भने मान्छेमा चाहिँ के गर्ने कसरी गर्ने भन्ने चाहिँ समाज कस्तो छ समाज पनि हेर्न सक्दैनन् त्यस कारण शिक्षामा चाहिँ धेरै जोड दिन पर्छ जुन कि हाम्रो यो गाडा गाउँपालिकाले एउटा कार्यक्रम लागेको छ बच्ची पढाऊ बच्ची बचाऊ भन्ने अभियान जुन छ हाम्रो चाहिँ बालिका बिमा पनि हामी चाहिँ सुरु गरेका छौँ यो यसको कारण पनि यही हो कि जबसम्म बालिकाहरू चाहिँ महिलाहरू शिक्षित हुँदैनन् जब चाहिँ एउटा गाउँ र देशको चाहिँ परिवर्तन गर्न सकिँदैन त्यस कारण अब बाल विवाह अन्त हुनुपर्छ बाल विवाह अन्त भयो भने महिलाहरू चाहिँ कमसेकम 20 बालिकाहरू चाहिँ विद्यालयमा पढ्न पायो भने शिक्षित हुन्छन् उच्च शिक्षा हासिल गर्न सक्छन् भन्ने हाम्रो उद्देश्य छ गैडहावा गाउँपालिकाका अध्यक्ष बसुलाल केवटको उपस्थितिमा सञ्चालन भएको उक्त कार्यक्रममा शारदा घिमिरे ज्ञानो पौडेल सभापति यादव लगायतले बोल्नु भएको थियो पैसा दिएर लोभ देखाएर त्यस कारणले बेचबिखन पनि अहिलेको रूप चाहिँ परिवर्तन भएको छ होइन त्यो कुराहरू अब यहाँ तल के देख्नु भएको छ हेर्नु त यहाँ के देखाएको छ त्यो होइन बाल विवाह पनि यहाँ पर्छ
सामाजिक गरिदियो भने के हुन्छ त्यो पनि हिंसा हो। अब बाल विवाह हाम्रो गाउँपालिकाभित्र बाल विवाह होला कि नै होला, पहिले विवाह और गौना, पहिला गौना और विवाह, ठिक है, गौना कौन सा उमेरमै गौना हो लेकिन हमारे व्यवहार में क्या होला पहिले तो 3 वर्ष पूरा कर दे रे बता 5 साल में गौना का फल कौन सा किया मैंने कहा पहिले तो यह तो गौना हो नहीं ना लड़की की उमेर के शादी करके तब ओकर बाद 4-5 साल रख के तब विदाई, लेकिन शादी भी तो हुए तो हो, चाहे 10 में कह दो चाहे 18 में कह दो, शादी तो शादी है, लड़की दुई जगह के उसमें बैठे पड़ला, घर वाले के भी चलन अनुसार चले पड़ला, नैहर के भी चलन अनुसार चले पड़ला कि नहीं पड़ला समाज के असर ले गर्दा हो हो चाहे गाउँ भए अनि गाउँमा हुनु भन्दा अगाडि के गर्यो पछि केटा आफै पढ्छ अनि हरि मादेशी बा त्यो 12-13 वर्ष शादी गर्छन् केटीको, त्यसपछि केही रिस्ता आएपछि दुईवटा नाता वार्तामा फुटफुट परेपछि फेरि छुट्टा हुन्छ, फेरि ना फुटफुट परेपछि त्यही 18-19 बिचमा शादी गरिहाल्छन्। मेरी गतिविधि पछि तपाईलाई फेरि पनि कार्यक्रममा स्वागत छ। यति बेला तपाई बुद्ध सामुदायिक टेलिभिजनमा कार्यक्रम गैडुवाको सेरोफेरो हेरिरहनु भएको छ। यसैगरी आजको कार्यक्रममा हामीले गैडुवा गाउँपालिकाका अध्यक्ष बसुलाल केवटसँग पनि कुराकानी गरेका छौँ। गाउँपालिकाको समग्र विकास निर्माणको काम कसरी अर्चि बढिरहेको छ त भनेर उहाँसँग हामी यो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। हामीसँग हुनुहुन्छ गैडुवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट, हामीसँग हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब गाउँपालिकाले अहिले कसरी आफ्नो कामलाई अगाडि बढाइरहेको छ? अब गाउँपालिकाले चाहिँ गत वर्षमा चाहिँ अब योजनाहरू चाहिँ सबै सिद्ध्याएर अब नयाँ योजनाहरू चाहिँ हामी सञ्चालन गर्न गइरहेका छौँ यो आर्थिक वर्षको। अहिले भर्खर चाहिँ हामीले टोल विकास समितिको चाहिँ गठन गरेर चाहिँ उपभोक्ता समितिहरू पनि गठन भइसक्यो। अब चाहिँ लगातार चाहिँ तालिम हाम्रो उपभोक्ता समितिहरूलाई तालिम चलिरहेको छ। आजै चाहिँ 8 वडा नम्बर 9 चाहिँ उपभोक्ताहरूको तालिम सम्पन्न भयो। अब चाहिँ हामी योजनालाई कसरी अगाडि बनाउने त्यसको तयारीमा छौँ। अब आर्थिक वर्षभित्रमा परेका योजनाहरू होइन अहिले कति प्रतिशत सम्पन्न भयो अथवा अब बल्ल सुरुवात हुँदैछ कामहरू कस्तो छ तपाईँको काम छ? अहिले बल्ल चाहिँ अब उपभोक्ता समितिहरूले तालिम गराइसकेपछि अब चाहिँ सुरुवात भइरहेछ, विकासको कामहरू भयो। यसपालिमा तपाईँहरू तालिम दिनुभएको छ, किन तालिमको आवश्यकता देख्नुभयो तपाईँले उपभोक्ता समितिलाई? यसो छ, उपभोक्ता समितिहरूलाई तालिमको आवश्यकता यस कारण देखियो, पहिला पनि गराएकोमा हाम, किनभने अब सबै उपभोक्ता समितिका पदाधिकारीहरू चाहिँ विज्ञ हुँदैनन्, कसरी चाहिँ कुन आधारमा कसरी चाहिँ कागजपत्रहरू तयार बनाउने हो अनि कुन आधारमा चाहिँ कति मेटेरियल गर्नुपर्छ, कति चाहिँ लगत लगाउनुपर्छ उपभोक्ताहरूले, त्यसको सम्पूर्णको जानकारी चाहिँ तालिमबाट प्राप्त हुन्छ। किनभने यो हाम्रो क्षेत्र भनेको पहिला चाहिँ गाउँ हामी नआउनुभन्दा अगाडि घरमै बसेर चाहिँ उपभोक्ता समिति गठन गरिन्थ्यो भनेर चाहिँ हामी जनतामा जाँदाखेरि सुनिन्छ। अब हामी आइसकेपछि टोल टोलमा टोल विकास समिति मार्फत टोलमा गाउँमा गएर उपभोक्ता समिति गठन गरिएको छ, त्यस कारण जनतालाई डाइरेक्ट हामीले परिचालन गर्न खोजिरहेछौँ। उपभोक्तालाई यो महसुस हो कि आफ्नत्व एउटा महसुस हो, कुनै पनि कार्यक्रमहरू कुनै पनि बजेटहरू हाम्रै हो भनेर जबसम्म उहाँहरूलाई आफ्नत्व हुँदैन तबसम्म विकास गर्न गाह्रो हुन्छ। उहाँहरूलाई म तालिममा जाँदाखेरि सम्झाइरहेछु बुझाइरहेछु कि यो सरकारको पैसा नसम्झनुहोस्, सरकारको हो भनेर सरकारले आएर बनाउँदैन, यो हाम्रो खुन र पसिनाको कमाएको कर तिरेको पैसा हो, हामीले यो हाम्रै पैसा हो भनेर तपाईँहरू जबसम्म बुझ्नुहुन्छ अनि मात्रै राम्रो काम हुन्छ भनेर म चाहिँ हरेक तालिममा चाहिँ भनिरहेको छु। अब तपाईँ आएको पहिलो वर्षमा होइन के कामहरू गर्नुभयो, कस्तो जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने खालका कस्ता कस्ता कामहरू पाए तपाईँबाट? एकदम म चाहिँ अब चाहिँ गाउँ गाउँमा अहिले भर्खर एउटा गाउँमा गएर पुगेर आएको, अनि जाँदाखेरि त्यहाँका मान्छेहरू सन्तुष्ट छन्। पहिला बाटो थिएन यति राम्रो बाटो भयो, गाडी
पहिला जुन ठाउँमा गाछ गाडी चाहिँ छिर्ने बाटो थिएन अहिले चाहिँ म गाडी दौडाएर त्यहाँबाट फर्केर आए त्यो त्यो हेर्दाखेरिमा तपाईलाई सन्तुष्टि लाग्यो कि जनतालाई सन्तुष्टि लाग्यो जनताले पनि सन्तुष्टि भन्दै छ अनि बखर जाँदाखेरि एउटा चाहिँ फेरि 10 लाख रुपैयाँ अर्को छेउबाट चाहिँ बजेट परेछ अनि त्यो पनि कानुन हुन्छ तर एउटा चाहिँ गाउँमा चाहिँ पुलको पनि माग गरेछ नि यो वर्ष चाहिँ हामीले चाहिँ पुरानो कलभर्ट छ कलभर्ट चाहिँ तयार गर्न सकेको छैन अर्को वर्ष सकभर त्यहाँ कलभर्ट हामी बनाउँछौँ अनि कलभर्ट बनिसकेपछि त्यो राम्रो हुन्छ साँच्चै कि जनताले स्थानीय तहमा जनप्रतिनिधि स्थानीय सरकार आएको त्यो महसुस गर्न पाएको अवस्था हो तपाईँहरू एकदम सन्तुष्ट छौँ हामी जनता गाउँ गाउँ जनता सन्तुष्ट छन् कि छैनन् तपाईँको कामप्रति अब त्यो जनताले भन्नपर्छ त्यो सबै कुरा होइन अब जनता नै अब चाहिँ यहाँको अब न्यायाधीश भनेपछि जनतै नै हो हामीले जनता मार्फत छोडेका छौँ हामी त एउटा जनताको चौकीदार हो होइन गाउँमा जान्छौँ सोध्छौँ जनताले भनिरहेछन् ठिकै छ पहिलाभन्दा बहुत राम्रो काम भइरहेछ भनेर चाहिँ अस्ति यो एउटा गाउँ छ तपाईँको वडा नम्बर 5 पर्छ चाहिँ त्यहाँ जाँदाखेरि बाटो थिएन अहिले चाहिँ गल्ली गल्लीमा पनि चाहिँ त्यहाँ हाम्रो चाहिँ पिसिसी भएछ बाउ बहुत राम्रो काम भएछ भनेर भनिरहेको थियो भनेपछि गाउँ गाउँमा सिंहदरबारको अधिकार आएको भने जनताले महसुस गर्न पाएका छन् महसुस गर्न पाएछन् तर अलिकता के छ भने हाम्रो चाहिँ हाम्रै प्रतिनिधिहरू चाहिँ जुन छन् नि अब चाहिँ जति सन्तुष्ट चाहिँ प्रचारात्मक का चाहिँ कामहरू चाहिँ अहिले भएको छैन जस्तो के हुन्छ भने प्रचार गाउँमा गएर चाहिँ भन्न पऱ्यो कि यस्तो हो काम जनताहरूलाई पनि बुझाउन सक्नु पऱ्यो कि काम भएछ भनेर उहाँहरूले चाहिँ आफू त महसुस त गरिरहेछन् तैपनि हामीले कुन तरिकाबाट जानुपर्ने हो जनतामा चाहिँ पहिला के थियो अहिले के भयो त्यो देखाउन चाहिँ अरू जनप्रतिनिधि भन्छन् अब गाउँ गाउँको के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्छन् होइन जनताले पनि त्यो कुरा भन्छन् कि तर जुन आउनुपर्ने अधिकार हो अझै आउन सकेन स्थानीय तहमा जुन केन्द्रले दिनुपर्ने हो होइन त्यो आउन सकेन एकदम सही कुरो एकदम सही कुरो भन्नुभयो पहिला के भयो त्यो सुरुमा हामी तत्काल आउँदाखेरि स्थानीय एन आयो सबै सरकार गाउँ गाउँमा सरकार पुग्यो पछि चाहिँ तपाईँहरूको अब शिक्षैको शिक्षा भन्नुहुन्छ भने सबै चाहिँ गाउँपालिकाले गर्छ भनिरहेको थियो अहिले आएर होइन शिक्षाको चाहिँ अरू कामहरू चाहिँ त्यहीँबाट जिल्लैबाट हुन्छ भनेर चाहिँ शिक्षा के भनेर एउटा तयार गर्यो पहिला जिल्लै हुँदैन भनेर भन्यो अनि फेरि शिक्षा कार्यालय नै त्यहाँ राखिदिएछ अब कृषि कार्यालयमा पनि त्यस्तै छ महसुस गर्न पाउनु भएको छैन तपाईँहरूले पनि अझै अधिकार आएको छैन जति भनिन्थ्यो पहिला त्यति चाहिँ यो संविधानमा लेखेका कुराहरू अक्षर राम्रोसँग पालना भएको छैन त्यो पाउनुहुन्छ तपाईँ त्यही हाम्रो अब हाम्रो के सोच छ भने अब कर्मचारी तन्त्र देश हो जबसम्म कर्मचारी संयोजन हुँदैन जबसम्म कर्मचारी स्थानीय तहमा आउँदैनन् कि स्थानीय तहको कर्मचारी हुन् भनेर महसुस हुँदैन जबसम्म चाहिँ यो चाहिँ कार्यान्वयन हुन सक्दैन मेरो पनि बुझाइ छ किनभने यस्तो छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कति शहादत पछि आएको हो यो कति योगदान मान्छेहरू दिएर आएको मेरो बुझाइकै छ यो अवस्था फेरि लौटेर फर्केर नआओस् यस्तै राम्रो हामी काम गरौँ जनता सन्तुष्ट हुन् जनताले चाहिँ महसुस गरौँ साँच्चीकै नै यो जन सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा आएको छ तर यो चाहिँ मेरो बुझाइअनुसार यो कर्मचारी जबसम्म चाहिँ संयोजन हुँदैन एकदम चाहिँ गरिरहेको कर्मचारी त टेर्न टेरिरहेछन् जस्तो चाहिँ अब कार्यान्वयन गर्नुपर्ने हो नि अब मालिम कर्मचारी चाहिँ आफ्नै अन्डरमा हुन्थे भने स्थानीय तहकै अन्डरमा हुन्थ्यो भने सजिलो हुन्थ्यो तर कर्मचारी तन्त्रले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ कामहरू एउटा चाहिँ महसुस हामी चाहिँ त्यो गरिरहेका छौँ मैले होइन सबै साथीहरू जब हाम्रो चाहिँ गाउँपालिका स्तरीय चाहिँ हाम्रो गाविस जति गाविसहरू छ हामी चाहिँ अध्यक्षहरू चाहिँ महिनामा एकचोटि पालै पालो गरेर बैठक बस्छौँ चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ समीक्षा गरिन्छ कसरी काम कारवाही अगाडि बढाउने हो त्यस कारण सबैले चाहिँ बुझ्दाखेरि अब यस्तो छ अब नियम कानुन पुरै चाहिँ हामीले चाहिँ त्यति जानिन्न किनभने हामी नेता हो नेता भनेपछि अब चाहिँ त्यही हिसाब किताबले चलिन्छ कुनै पनि काम गर्दाखेरि यो नियमले मिल्दैन भनिहाल्छन् उहाँहरूले अब त्यही पनि अब चाहिँ कुनै कामहरू पनि अब त्यस्तै सजिलो चाहिँ गर्न हामीले महसुस गर्न पाएको छैन अहिले भर्खर हामी न्यायिक समितिका संयोजकसँग पनि कुराकानी गऱ्यौँ होइन न्यायिक समितिमा कर्मचारी नहुँदा नै होइन जुन विज्ञता नहुँदा नै त्यो अलमलता देखिएको छ भन्नुभएको छ साँच्चीकै अलमलता देख्नुभएको तपाईँले एकदम अलमलता हो जबसम्म त्यसमा एउटा कर्मचारी न्याय देख्ने एउटा चाहिँ शुद्ध कर्मचारी विज्ञ कर्मचारी हुँदैन अलि अप्ठ्यारो भइरहेको छ यस्तो छ हामी कर्मचारी राखौँ भनेर पनि राख्न पाइएको छैन केन्द्र सरकारले भन्छ हामी कर्मचारी पठाउँछौँ होइन तपाईँहरू नराख्नु अस्ति भर्खर चाहिँ एउटा पत्र पठाएको थियो कर्मचारी राख्न पाइँदैन भनेर चाहिँ कर्मचारी राख्ने भनेको प्रविधिक
अनि चाहिँ तपाईको यो कार्यालय सहायकहरु चाहिँ मात्रै राख्न पाइन्छ भनेर चाहिँ भनेको त्यसकारण पनि अलिकति अप्ठ्यारो भइरहेको छ न कर्मचारी पठाएछ त्यहाँबाट न चाहिँ कर्मचारी राख्न दिएछ त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ अहिले हाम्रो गाउँपालिका भित्र कर्मचारीकै कमीले गर्दाखेरि पनि कामहरू चाहिँ गर्न बहुत अप्ठ्यारो भइरहेको छ कर्मचारी आउँछन् एउटा स्टेसन बनाएका छन् पहाडबाट झर्छन् यहाँ आउने बित्तिकै तुरन्तै चाहिँ सुगम हुन्छ नजिक हुन्छ त्यहाँ सर्वे गराएर त्यहीँबाट हामीलाई नसोधिकन त्यहीँबाट चाहिँ गइहाल्छ ठिक छ अब यी गुनासाका कुरा भयो समस्याका कुरा भयो होइन अब सम्भावनाका कुरा गरौँ होइन कस्तो छ गैडेवा गाउँपालिकाको सम्भावना कृषिमा प्रचुर देखिन्छ होइन कृषि क्षेत्रलाई कसरी अझै अगाडि बढाउन सकिएला कस्ता योजनाहरू सार्नु भएको छ तपाईँले कृषिमा चाहिँ हाम्रो यो गाउँपालिका चाहिँ सबभन्दा अगाडि नै रहेको छ तपाईँको धान खेतीको लागि अन्न बालीकोमा चाहिँ धान खेती गहुँ बाली होइन र तरकारी खेतीहरू पनि अब तपाईँहरू पनि गएर गाउँ गाउँमा चाहिँ घुम्नु भएको छ सबभन्दा बढी बजेट बनेपछि हाम्रो कृषिमै नै छ पहिला पनि यसलाई एक करोड 38 लाख रुपियाँ कति चाहिँ हामीले छुट्याएका थियौँ त्यो पनि भयो अहिले पनि हामी कृषिमा नै छुट्याएका छौँ अनि सानो सिँचाइहरू युवा रोजगारको लागि चाहिँ तपाईँको पच्चिसजनालाई चाहिँ त्यही 25,000 रुपियाँको दरले कि कति हामी दिइरहेका छौँ हिउँदे वर्षे बाली चाहिँ लगाउने र हिउँदे तरकारी र वर्षे तरकारी मिलाएर चाहिँ जसले देखाउने 5 कट्ठा उसले चाहिँ हामी अनुदान दिइरहेका छौँ सानो सिँचाइमा दिइरहेछौँ अहिले चाहिँ हामीले चाहिँ पशुपालनहरूको लागि दिइरहेछौँ हामी चाहिँ मासुहरूको लागि अहिले चाहिँ हाम्रो एउटा योजना छ जुन फुटपाथमा चाहिँ कुखुराहरू काटिरहेका छन् जुन हामी मासुहरू चाहिँ खाइरहेका छौँ त्यसलाई शुद्धता गर्नको लागि हामीले एउटा चाहिँ एक किसिमको यहाँबाट चाहिँ कार्यविधि बनाउँछौँ त्यो कार्यविधि पुरा गरेपछि सरसफाइदेखि देखाएपछि हामीले विष्णुपुरा गाविसमा चाहिँ हामीले चाहिँ जतिवटा चाहिँ मासु पसलहरू छ कुखुराको त्यहाँनिर डिप फ्रिज चाहिँ अनुदान दिने चाहिँ हामीले भनेका छौँ होइन यस्तो चाहिँ अब चाहिँ तरकारी खेती भयो कुरा त होइन अब हामी धान लगाउने बेलामा पनि आयौँ र धान काटेपछि अब गहुँ छर्ने बेलामा पनि आयौँ र किसानको एउटै मात्र कुरा के छ भन्दा पोहोर पनि त्यही थियो असम पनि यही नै छ मल पाएनौँ हामीले भनिस् अब हेर्नुहोस् मलको कुरोको लागि हामीले चाहिँ अस्ति चाहिँ बुटवलमा भर्खर चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकार लगभग हाम्रो स्थानीय सरकारको एउटा चाहिँ कृषि बैठक थियो त्यहाँ ठाउँमा पुगेर पनि हाम्रो चाहिँ स्थानीय सरकारका हामी सबैले चाहिँ आवाज उठायौँ तपाईँहरू सक्नुहुन्न भन्नुहोस् हामी चाहिँ कसरी चाहिँ हामीले खाद मलहरू चाहिँ पुर्याउने भनेर प्रदेश सरकारले पनि जवाब दियो यो पनि हामीले पनि प्रदेश सरकारले पनि गरेर हुँदैन यो केन्द्र सरकारको यो जबसम्म नीति नियम बन्दैन सबसम्म पुग्दैन यो चाहिँ मलको चाहिँ जिम्मेवारी चाहिँ हाम्रो केन्द्र सरकार लिएको छ भनेर चाहिँ भने हामी चाहिँ यहाँ जोरदार माग उठायौँ हामीले चाहिँ गर्नै दियो नत्र भने चाहिँ स्थानीय सरकारलाई दिन्थ्यो भने डाइरेक्ट चाहिँ हामीले वा कहाँबाट ल्याउन हुन्थ्यो त्यहाँ भन्सार संसार गराएर चाहिँ हामी चाहिँ उपलब्ध गराउँथ्यौँ किसानहरूलाई भनेपछि यहाँनिर तपाईँहरूले समस्या छ काम गर्नको लागि स्थानीय तहलाई हो अब सरकार भनिन्छ सबै चाहिँ अब कार्यविधि अब तपाईँको अब निर्देशन चाहिँ केन्द्रबाट हुन्छ नियम कानुनले पुग्दैन अब खादकै बारेमा डाइरेक्ट हामीले चाहिँ गाउँपालिकाले किनेर चाहिँ इन्डियाबाट लाएर यहाँ चाहिँ बेच्न सक्दैन त्यो केन्द्रीय सरकारले गर्छ लाएर चाहिँ राख्छ त्यसपछि बेच्छ प्रदेश सरकारले पनि सकेको छैन ठिक छ अब गैडेवा गाउँपालिका होइन गैडेवा तालबाट पनि यो चिनिन्छ होइन नाम पनि त्यसैबाट रहेको छ अब कस्तो छ तालको अवस्था हेर्ने भए त अब अल्पत्र परेको जस्तो देखिन्छ होइन अब पालिका आइसकेपछि तपाईँहरू नै आइसकेपछि जनप्रतिनिधि आइसकेपछि के काम गर्दै हुनुहुन्छ यसको लागि चाहिँ हामी गत वर्षमा चाहिँ तालमा चाहिँ त्यसको चाहिँ सुन्दरीकरण गर्नको लागि 10 लाख रुपियाँ छुट्याएको थियौँ सानो ताल थियो सरसफाइ गरेपछि चाहिँ ठुलो भएको छ अनि त्यहीँ नजिकै रहेको एउटा चाहिँ शहीद पार्क छ त्यसलाई संरक्षण गर्नको लागि शहीद पार्क बनाउनको लागि हामी अहिले फेरि 10 लाख रुपियाँ छुट्याएका छौँ फेरि त्यसलाई सरसफाइ बनाउनको लागि ताललाई पनि गरेछौँ हामीले त्यसको चाहिँ मास्टर प्लान आइसकेको छ मास्टर प्लानको किताब छ अनि त्यो मास्टर प्लान अनुसार चाहिँ अगाडि बढाउने हो हामी ठाउँ ठाउँमा चाहिँ त्यो किताबहरू चाहिँ प्रदेश सरकारसँग पनि अनुरोध गऱ्यौँ तपाईँको केन्द्र सरकारसँग पनि अनुरोध गर्नेछौँ प्रदेश सरकारका चाहिँ मुख्यमन्त्रीलाई हामीले गत वर्षमा चाहिँ हामीले लाएर देखाएकै हौँ मुख्यमन्त्री आफै आउनुभएको थियो भुवेश्वर सर आउनुभएको छ हाम्रो फक्रुद्दिन विधायक सर जानुभएको थियो सबैजनाले अनुगमन गर्नुभयो ठिकै छ गर्छौँ तर यो वर्ष चाहिँ प्रदेशले पनि हेरेन त्योलाई तर आशा भरोसा हामी गरेका छौँ अर्को वर्ष चाहिँ प्रदेश सरकारले पनि केही रकम छुट्याउँछ त्यसलाई बनाउनको लागि अझ के बनाउनु पर्ला त्यहाँको विकासको लागि त्यहाँको होइन के बन्यो भने कस्तो भयो भने त्यहाँ मान्छेहरू आउँछन् त्यहाँ पोखरी जुन ताल छ ठुलो ताल त्यो तालमा चाहिँ पानी चाहिँ बराबर टिक्न पऱ्यो त्यसको बाँधको लागि हामी चाहिँ बनाइरहेका छौँ त्यो तालमा चाहिँ कमसेकम ढुङ्गाहरूलाई चलाएर चाहिँ पर्यटक एउटा जल पर्यटनको रूपमा चाहिँ हामी विकास गर्न सक्छौँ एउटा लुम्बिनीबाट आएका पर्यटकहरूलाई त्यहाँ कमसेकम
भुलाउनको निम्ति त केही त केही चाहियो, ताल मात्रै हेरेर हुँदैन, तालभित्र चाहिँ घुमाउने हामी ढुङ्गा चाहिँ चलाउने चाहिँ अहिले कोसिस गरिरहेका छौँ। मैले सकभर यो वर्ष चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामी गर्छौँ त्यो। अनि त्यहाँ चाहिँ राम्रो चाहिँ होमस्टेहरू भयो भने, थारू होमस्टेहरू अरू होमस्टेहरू भयो भने त्यो अलिकता राम्रो हुन्छ, त्यसको लागि पनि हामी तयारी गरिरहेका छौँ। हजुर, हामी अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ? अन्तिममा म सम्पूर्ण गाडाहावा गाउँवासीलाई अनुरोध गर्न चाहन्छु, जुन यो हाम्रो योजनाहरू छ, कुनै पनि यहाँको गतिविधिहरू कामहरू राम्रो कामलाई समर्थन गर्नुहोस्, राम्रो कामलाई चाहिँ साथ दिनुहोस्, नराम्रो काम भइरहेछ, हामीबाट गल्ती भइरहेछ भने सुझाव दिनुहोस्, यही सम्पूर्ण जनताहरूलाई म अनुरोध गर्न चाहन्छु। यति बेला हामीले कुराकानी गऱ्यौँ गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटसँग। यस्तो गरी आज हामीले गाउँपालिकाको न्यायिक समितिले कसरी काम गरिरहेको छ त भनेर गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक सुभावती यादव त्यसै गरी सदस्यसँग पनि कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। नमस्कार, यति बेला हामी गैडवा गाउँपालिकामा आएका छौँ र गैडवा गाउँपालिकाको यति बेला हामी न्यायिक समितिमा रहेका छौँ। यसलाई स्थानीय तहको अदालत पनि भनिन्छ। स्थानीय तहमा आएका विभिन्न झैझगडादेखि लिएर विभिन्न सानातिना मुद्दाहरू यो समितिले मिलाउने काम गर्छ र कसरी न्यायिक समितिले काम गरिरहेको छ त भनेर यति बेला कुराकानी गर्नको लागि हामीसँग यति बेला हुनुहुन्छ न्यायिक समितिका संयोजक सुभावती यादव, त्यसै गरी समितिका सदस्य चन्द्रजित गुप्ता पनि सँगै हुनुहुन्छ। हामीसँग न्यायिक समितिले कसरी काम गरिरहेको छ भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। सुरुमा मैले संयोजकतर्फ लाग्न चाहन्छु, कसरी काम गरिरहनु भएको छ अहिले न्यायिक समितिले, कसरी काम गरिरहेको छ? अब त्यही नियमको किताब हेरेर हामी गरिराखेछौँ। कस्ता कस्ता मुद्दाहरू आउने गरेको छ त न्यायिक समिति? हाम्रो यहाँ न्याय समितिमा त थुप्रै मुद्दा त लेनदेनको छ। अरू कस्ता कस्ता छन् लेनदेन? त्यसपछि लेनदेन पछि त्यो दुई तिनवटा त सम्बन्ध विच्छेदको छ, त हामी त गराउन सक्दैनौँ। भनेपछि तपाईँहरू अलमलमा हुनुहुन्छ अहिले, न्यायिक समिति अलमलमा छ अहिले? छ। हजुर, चन्द्रजितजी तपाईँ सदस्यमा हुनुहुन्छ होइन, कस्तो देख्नु आएको छ, कस्ता कस्ता खालका मुद्दाहरू आउने गरेका छन् गाउँपालिका? सर प्रायः जसो अब तपाईँको यो चाहिँ न्यायिक समितिमा, न्यायिक समितिमा हाम्रो जग्गा सम्बन्धी लेनदेन सम्बन्धी अनि कसैलाई चाहिँ अब तपाईँको बुवा बुवा आमालाई खाना नदिएको, श्रीमतीलाई खाना नदिएको, यस्ता तमाम प्रक्रिया तमाम किसिमका चाहिँ मुद्दाहरू छन् सर यो न्यायपालिकामा। हजुर, यो मुद्दाहरू आइरहँदाखेरिमा कसरी तपाईँहरूले निरूपण गर्नुभएको छ त अहिलेसम्म? हामी प्रायः जसो मेलमिलापको माध्यमबाटै नै निरूपण गरिरहेछौँ। त्यसको लागि मेलमिलापकर्ताहरूको गठन गर्नुभएको छ कि छैन गाउँपालिकामा? कस्तो छ? प्रत्येक वडामा मेलमिलाप गठन गरेका छौँ। हजुर, अब सुरुमा अब यहाँ हाम्रो संयोजकज्यूले भन्नुभयो होइन, यो न्यायिक समिति अहिले अलमलमा परेको छ, कस्ता मुद्दा के आछन् कसरी आछन् भन्ने कुरा नै थाहा छैन कस्तो भन्ने कुरा गर्नुभएको छ उहाँले? होइन सर, अब आफ्नो आफ्नो विचार हो, तर चाहिँ हाम्रो न्यायिक समिति गाडा गाउँपालिकाको न्यायिक समिति आलमलमा छैन, हामी काम गरिरहेछौँ, हामी चाहिँ पटक पटक हाम्रा चाहिँ विज्ञहरूले तालिम पनि हामीलाई दिइरहेछन्, हामी तालिम लिएर त्यसैको आधारमा हामी चाहिँ काम गरिरहेछौँ। हजुर, सुभावतीजी अब कसरी काम गर्नुहुन्छ तपाईँ? अब तिनजना हुनुहुन्छ न्यायिक समितिमा, तपाईँ संयोजक हुनुहुन्छ होइन, अब सदस्यज्यूहरूबाट कतिको तपाईँहरूलाई हुँदाखेरिमा कतिको सजिलो भएको छ काम गर्नुको लागि, कसरी गर्नुहुन्छ काम तिनजना बिचमा? काम त हामी गरिराखेछौँ, त तिनजना मिलेर गरेछौँ, तर यो कानुनी विज्ञको कारणले हाम्रो गाउँपालिका न्याय समिति आलमलमा छ। हजुर, भनेपछि छुट्टै यसको लागि कानुनी विज्ञ एउटा कर्मचारीको आवश्यक चाहियो चाहियो यो नहुँदाखेरिमा काम प्रभावित भएको छ तपाईँहरूको? अब त्यो किताब हेरेर त हामी तिनजना बसेर त कानुनी किताब हेरेर त अब गरेको, तर त्यति त विज्ञ हामी त होइन। हजुर, यो तपाईँहरू भनेको तपाईँहरूको गाउँपालिकामा अहिले मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ होइन, कतिको सहयोग मिल्छ उहाँहरूबाट मेलमिलाप गराउँदा? सबै हामी त वाडामा पठाइराखेछौँ, त्यहाँबाट फर्केपछि हामी हेर्छौँ। हजुर, अनि यहाँबाट पनि तपाईँहरूले निरूपण गर्न नसक्ने मुद्दाहरू कसरी लानुहुन्छ, के भन्नुहुन्छ? त्यति त समस्या छैन, किनभने अब एक वर्ष नौ महिना चलिराखेछ, त्यसमा मध्ये तिन चारवटा बाहिर जानुभएछ, नत्र हामी समस्या समाधान गरिदियौँ। हजुर, अरू समस्याहरू होइन। चन्द्रजितजी, अब यो मेलमिलापकर्ताहरूबाट मेलमिलाप गर्दा कस्ता कस्ता मुद्दाहरू तपाईँले मेलमिलापकर्ताहरूबाट अहिले मिलाइरहनु भएको छ? हामी चाहिँ अब प्रायः जसो
जुन सुकै जुन किसिमको परिमुद्दा आउँछ त्यसमा चाहिँ हामी मेलमिलापको प्रयत्न नै गर्छौँ मेलमिलाप गराएर हामी सकेसम्म कुन माध्यमबाट कसरी गराउनुहुन्छ कुन तरिकाबाट मेलमिलाप दुवै पक्षको जित जितको चाहिँ हामी चाहिँ मेलमिलाप गराउँछौँ यसरी जित यसरी गराइरहँदाखेरिमा यो पीडित पक्ष हुन्छ होइन अनि पीडक हुन्छ हामी मेलमिलाप गराउँदाखेरि भनेपछि त तपाईँको दुवै पक्ष पीडित पक्ष अथवा चाहिँ कसुरवार पक्ष दुवै पक्ष चाहिँ जित जितको चाहिँ यहाँबाट दुवै जित जितको चाहिँ अपेक्षा लिएर जानुहोस् अब यहाँ हेरिरहँदाखेरिमा अहिले यो आर्थिक वर्ष 2074-75 माझ माझमै 93 मुद्दाहरू आएका छन् होइन त्यसमध्येमा न्यायिक समितिमा रहेका निवेदनमा 31 भएका छन् भने छलफलबाट 21 मुद्दाहरू होइन छलफल 21 मुद्दाहरू छलफलबाट भएका छन् भने वडामा पठाइएका 62 देखिएका छन् भने कार्यान्वयनको क्रममा रहेका 10 मुद्दा अझै रहेका छन् त्यस्ता खालका कस्ता कस्ता मुद्दाहरू रहेका छन् यो तपाईँको जुन छ यो लगभग 2 पहिलाको हो हजुर यसमा चाहिँ हाम्रो न्याय हामी जुन यो पठाएछौँ यहाँ दर्ता गरेर मेलमिलापमा त्यत्र त्यहाँबाट वडाबाट एउटा दुईवटा मात्रै आएछ फर्केर मेलमिलाप हुन नसकेको त्यो पनि चाहिँ हामी यहाँ प्रयास गरिरहेछौँ मेलमिलाप गराउनलाई यो हाम्रो 2 पहिलाको हो यो हाम्रो आषाढदेखि चाहिँ तपाईँको 6 महिनासम्मको हो 93 मुद्दा लगभग छ त्यसमा चाहिँ मेलमिलाप वडाबाट जुन भएछ अहिले प्रतिवेदन आए छैन वडाको वडावडाबाट जुन मेलमिलाप भएछ यो हाम्रो न्यायिक समितिमा मात्रै चाहिँ यो 12 हामी समाधान लिइरहेछौँ मेलमिलापकै माध्यमबाट गरेर सभापतिज्यू अहिले त अब यो तपाईँको गाउँपालिकामा न्यायिक समितिमा उजुरी पर्ने कर्मचारी सङ्ख्या बढिरहेको रहेछ होइन अहिलेसम्म आइपुग्दाखेरिमा 110 परिसकेछ होइन भनेपछि तर सबैको कार्यान्वयन भइसकेछ त प्रक्रियामा सबै गएछ अब महिला पनि हुनुहुन्छ होइन अनि महिला सम्बन्धीमा कस्ता कस्ता खालका मुद्दाहरू आउने गर्छ त्यो महिलाको यहाँ हाम्रो यहाँ धेरो समस्या छैन त्यो यही 2-4 होला महिला हिंसा सम्बन्धी कस्तो छ महिला हिंसा सम्बन्धी घटनाहरू बाहिर आउन सकेका छन् कि छैनन् त छैनन् किन सकेको छैन भन्नाले हिंसा नै हुँदैन कि अब त्यो घटनाहरू तपाईँ समक्ष आउँदैन कि घरमै नै दबाइन्छ कि कस्तो छ होइन होइन त आए छैनन् अब हामी के भनौँ त घर घरमा त हामी गएन त हाम्रो न्याय समितिमा त्यसो निवेदन आए छैन हजुर अनि गाउँपालिकाको तर्फबाट महिलाहरूको लागि के गर्दै हुनुहुन्छ तपाईँहरूले के गरिरहनु भयो यो जितेर आइसकेको 1 धेरै पनि भइसक्यो होइन महिलाको अधिकार सम्पूर्ण दिलाउन हामी विचारैमा छौँ विचारमा त हुनुहुन्छ महिलाहरू घरबाट बाहिर निस्कनु नसक्ने अवस्था छ यो ठाउँमा त होइन शिक्षा अब त धेरै भयो खै त परिवर्तन धेरै अगाडि भयो हामी निर्वाचित हुँदाखेरि त धेरै अगाडि भयो किनभने त हामी 2 पहिला हामी पनि त घरबाट बाहिर निकाल्न सक्दैन अरू कुनै महिलाले त्यति जति अहिलेसम्म त बस्न चलन बोल्न सिकेछन् त्यस्तो पहिला थिएन हामी कति तालिम गराएँ त वाडामा तालिम गराएँ गाउँपालिकामा तालिम गराएँ यहाँ यो महिला हिंसाको तालिम गराएँ अब कति गते हो अब त्यति त बिसरेँ तर यहीँ गाउँपालिकामा महिला हिंसाको कार्यक्रम गराएँ अब त महिला धेरै सिक्नु भयो चन्द्रजीजी अब कस्तो छ अब यो तपाईँहरूले निरूपण गरिरहँदाखेरिमा तपाईँहरूलाई तालिमको आवश्यकता पर्छै पर्दैन अथवा कसरी गराउनुहुन्छ अब यो भनेको त जीवनभरि नै सिक्ने हो हामी त सिकेर आएकै छैनौँ हामी कुनै कानुन भिज्ञ पनि होइनौँ हामीले जनताउँदाखेरिमा तपाईँहरू अलमलमा पर्नु भयो नि यत्रा मुद्दा सिनोफानो गर्दाखेरि हाम्रो चाहिँ जोस छ जाँगर छ हामी कसरी मिलाउने हो यो हामी जोस र जाँगरबाट मिलाउँछौँ हामी चाहिँ एउटा व्यवहारिक तरिकाबाट कुन तरिकाबाट मान्छे चाहिँ हामी मेलमिलाप गराउन सकिन्छ एउटा मित्रता गाँसेर चाहिँ हामी मिलाउन खोजेको कस्तो आज समाजमा कस्तो परिवर्तन देख्नु भएको छ तपाईँहरू आइसक्दाखेरि अब हेर्नुहोस् हाम्रा मधेसतिरका समस्याहरू त धेरै समस्या थिए त्यसमा चाहिँ हामी सबभन्दा धेरै चाहिँ शिक्षाको कमी नै मान ठान्छौँ सरकारले यत्रो प्रयत्न गरेका छ शिक्षाको कमीले नै यो चाहिँ हाम्रो समाज पिछडिएका थिए अहिले शिक्षाको चेतना चाहिँ हामी गाउँघरमा जाँदाखेरि शिक्षा नै सर्वोत्तम हो भनेर हामी सिकाउँछौँ सबैलाई शिक्षा भयो भने आफै चाहिँ देश पनि सुध्रिन्छ हामी पनि सुध्रिन्छौँ हाम्रा नेताहरू पनि सुध्रिन्छन् हाम्रा गाउँपालिका पनि सुध्रिन्छ मुख्य समस्या के छ यो शिक्षा भन्नुभयो शिक्षाको कमी छ अन्य के छ यो पालिकामा समस्या के देख्नुहुन्छ तपाईँले
यो गाउँपालिकामा त हाम्रो त्यस्तो केही खासै समस्या छैन मैले बुझे अनुसार त्यसमा केही समस्या छैन सर हजुर अनि सभापतिज्यू अब यो गाउँपालिकाको कार्यालय जुन छ त्यहीँ नै तपाईँहरू बसेर मुद्दा मिलाउनुहुन्छ होइन गाउँपालिकाको कार्यालय साँगुर पनि रहेको छ अनि अब कहाँ बसेर मुद्दा मिलाउनुहुन्छ न इजलास भनेको छ अस्त व्यस्त छ त हेर्दाखेरि त अब के गरौँ त अहिलेसम्म त हाम्रो धेरै परेशानी थियो अब त माथि कोठा मिलेपछि म इजलास लगाएर बस्छु के भन्नुहुन्छ यसमा तपाईँ यसमा मैले चाहिँ यो विचार गरेँ मैले विचार व्यक्तिगत अथवा राजनीतिको तरिकाबाट जनताको चाहिँ पक्षबाट यसमा के छ हाम्रो गाउँपालिकाले त तपाईँको 2074 सालमा गाउँपालिका निर्माण गर्ने भन्ने थियो लास्टमा चाहिँ निर्माण गर्न सकिएन कुन कारण हो त्यो त हामी जान्न सकेन यो चाहिँ गाउँपालिकाको दुर्भाग्य हो पैसा पनि छुट्यायो 75 लाख त्यो 75 लाख लास्टमा आएर तपाईँको धुलो र माटोमा मिलाइयो अनि चाहिँ निर्माण हुन सकेन अहिले हामी चाहिँ यो हाम्रो साँगुरो छ यो गाउँपालिका अहिलेसम्म न्याय समितिको कुनै यहाँ चाहिँ व्यवस्था नै छैन इजलास बसाल्ने पनि ठाउँ छैन अब काम गर्नको लागि त्यो यस्तो व्यस्त भनेको होइन व्यस्त भनेको त्यो त अर्कै कुरो हो अस्तो व्यस्त छैन यहाँ हामी प्रक्रियागत नै मिलायौँ तपाईँहरूलाई यो संरचना नहुँदाखेरिमा न्याय दिनको लागि मिलाउनुको लागि गाह्रो भयो न्याय दिनको लागि एउटा बन्द कोठा अथवा एउटा भवन मात्रै चाहिँ न्याय त हामी रोडमा पनि दिन सक्छौँ बाटोमा पनि बसेर दिन सक्छौँ तर चाहिँ एउटा सिस्टम जुन हुन्छ त्यो अहिलेसम्म गाउँपालिकाले चाहिँ सिस्टम गराउन सकेन त्यो हाम्रो दुर्भाग्य हो कस्तो भएको छ तपाईँलाई यो इजलासमा कति समस्या छ कस्तो हुन्छ त्यस्तो समस्या छैन किनभने हामी त निर्वाचित मान्छे कर्मचारी त होइन कि शिक्षा लिएर त हामी कर्मचारी बनेको हाम्रो त जनताहरू जिताएछन् खुसीबाट राजी गरेर त हामी त आफ्नो न्यायबाट पठाउँछौँ खुसी गरेर दुवै पक्षलाई त कोठाको केही समस्या छैन हामी बाहिर पनि बस्न सक्छौँ बाहिरै मिलाइदिन्छु किनभने त हाम्रो त 9 वार्डको मान्छे त हाम्रै हो यही कानुनी विज्ञ चाहियो त्यही समस्या हो अरू केही समस्या छैन मेरो भनाइ यही छ मेरो गैडावा गाउँपालिकाको तर्फबाट यो गैडावा गाउँपालिका कुनै ठाउँमा अस्थायी रूपमा निर्माण हुन पऱ्यो यहाँका सर्वसाधारण जनताहरू जुन छन् हामीसित जुन अपेक्षा गरेर हामीलाई जिताएर पठाउनु भएको थियो त्यो चाहिँ उहाँहरूको अपेक्षाको रूपमा हामी खरो उतरौँ उहाँहरूको चाहिँ प्रगति होस् यो हाम्रो गाउँपालिकाको प्रगति होस् भनेर त्यही भन्नु पर्छ यति बेला हामीले गैडावाको सेरोफेरोमा रहेर यहाँको न्याय सम्पादन कसरी अघि बढिरहेको छ भनेर गाउँपालिकाको उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक सभापती यादवसँग कुराकानी गऱ्यौँ त्यसै गरी न्यायिक समितिका सदस्यसँग पनि हामी कुराकानी गऱ्यौँ यिनै सेरोफेरोसँगै आजको लागि भने गैडावाको सेरोफेरोलाई भने छुट्याइ राखिएको समय सकिसकेको छ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो जसमा कस्तै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर 9857328886 तपाईँले प्रतिक्रिया टिपाउन सक्नुहुन्छ तपाईँले यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनको प्रत्येक महिनाको पहिलो शनिबार राति 8 बजे त्यसै गरी सोमबार दिउँसोको 2:30 बजे र राति 9:30 बजे मङ्गलबार हेर्न सक्नुहुन्छ त्यसै गरी महिनाको तेस्रो शनिबार पनि तपाईँले यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न सक्नुहुन्छ आजको कार्यक्रमबाट कार्यक्रम संयोजक नवीन घिमिरेको साथमा म कार्यक्रम प्रस्तुता ललित पानी पनि बिदा माग्छु नमस्ते